लेखा समिति को संयोजक म राधाकृष्ण को तर्फबाट यहाँ सबैलाई नमस्कार छ। म कार्यक्रमलाई अगाडि बढाउन अनुमति माग्छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि कार्यक्रम सञ्चालकको आवश्यकता पर्ने भएको हुनाले अथवा सभापतिको आवश्यकता पर्ने भएको हुनाले यस उद्घाटन समारोहको कार्यक्रमलाई सभापतित्व गरिदिनका लागि यस त्रिभुवन दुग्ध उत्पादक सहकारी संस्थाका सञ्चालक समितिका अध्यक्ष श्री विष्णु प्रसाद देवकोटाजीलाई अध्यक्षताको आतिथ्य गर्न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा प्रमुख अतिथि आइपुग्नु भएको छैन, उहाँको आदेश अनुसार म 10-15 मिनटमा आइपुग्छु, कार्यक्रम सुरु गर्नुहोस् भन्नुभएको हुनाले हामीले कार्यक्रमलाई यहाँ सुरु गर्न लागिरहेछौँ। हाम्रा प्रमुख अतिथि हुनुहुन्छ भरतपुर महानगरपालिकाका उपमेयर श्री पार्वती शाह, उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि मैले विशिष्ट अतिथिको रूपमा आसन गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 14 वडा अध्यक्ष ओम प्रकाश पोखरेलजीलाई पनि अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथिको रूपमा। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा केन्द्रीय दुग्ध सहकारी सङ्घ एवं राष्ट्रिय दुग्ध विकास बोर्डका सदस्य भागीरथ तिमल सेनालाई पनि मैले अतिथिको जुन विशिष्ट अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै विशिष्ट अतिथिमा चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष श्री रत्नमणि नपानेजीलाई विशेष अतिथिको अतिथ्य ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी चितवन जिल्ला सहकारी सङ्घका निबटाउन अध्यक्ष श्री नारायण प्रसाद कोरेलाज्यू जुन संस्थाको सल्लाहकार पनि हुनुहुन्छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले आसनको क्रमलाई यहाँ जनता दिने वाचा गर्दै त्यस कार्यक्रमलाई म अगाडि बढाउन अनुमति चाहन्छु र सर्वप्रथम यस कार्यक्रमलाई आजको कार्यक्रमलाई आजका अतिथि विशिष्ट अतिथि र प्रमुख अतिथिहरूलाई स्वागत भाषणबाट स्वागत गरिदिनका लागि यस संस्थाका उपाध्यक्ष चन्द्रप्रसाद सापकोटाजीलाई म यहाँ निम्त्याउँछु। यसै संस्थाका सञ्चालक समितिका अध्यक्ष विष्णु प्रसाद देवकोटाज्यू, आजका केन्द्रबिन्दु प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाहज्यू उहाँ आइपुग्नु भएको छैन, विशिष्ट अतिथिज्यूहरू अतिथिज्यू यहाँ मञ्चमा आसित हुने सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणालाई आत्मसात गरी पाल्नुहुने आगन्तुकज्यूहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, सञ्चालक तथा लेखा एवं सल्लाहकार मित्रहरू, संस्थाका शेषस्य एवं संस्थामा आबद्ध कृषक सदस्यज्यूहरू, कर्मचारी भाइ बहिनीहरू लगायत आफ्नो अमूल्य व्यस्तता समयका बावजुद हाम्रो निमन्त्रणलाई सहस्र स्वीकार गरी एक संस्थाको प्राङ्गणमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा यस संस्थाको उपाध्यक्षको हैसियतले र यसै संस्थाको संस्थाको र आजको व्यक्तिगत म आफ्नो व्यक्तिगत तर्फबाट स्वागत रूपी नमस्कार गर्दछु संस्थाको स्थापना कालदेखि आफ्नो प्राण रहेसम्म संस्थाको हितमा लाग्नुहुने र वैकुण्ठवासी व्यक्तित्वहरू तथा अहिलेसम्म पनि
अहिलेसम्म पनि अनवरत रूपमा यसैको भलो चाहने सम्पूर्ण मित्रहरूमा अन्तर हेर्दैदेखि धन्यवाद दिँदै यस तीन दिने कार्यक्रममा सबैले आफ्नो क्षेत्रबाट सहयोगीको भूमिका निर्वाह सम्पन्न रूपमा सफल गराउनका लागि पर्नुहुनेछ भन्ने विश्वासका साथ उपस्थित सम्पूर्णमा पुनः स्वागतम नमस्कार गर्न चाहन्छु र यस संस्थाले यस क्षेत्रको केही न केही रूपमा भए पनि अलिकति कृषकहरूको केही आर्थिक रूपमा केही न केही भलो गरेको छ। यसमा लागि पर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूले आफ्नो अमूल्य समय दिएर यस संस्थालाई अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउनु भएको छ र आगामी दिनमा पनि सबैले तन मनका साथ आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ भन्ने पूर्ण कामनाका साथ यहाँहरूसित विनम्र अनुरोध गर्दै फेरि पनि स्वागतम गर्दै यहाँहरूबाट अहिले म बिदा हुन्छु। हस्त जय सहकारी, जय जय नेपाल, जय त्रिवेणी। भरतपुर महानगरपालिका मेयर पार्दी शाला हार्दिक आजको विशिष्ट अतिथि आजको प्रमुख अतिथिको रूपमा जो हुनुहुन्छ उहाँलाई अनुरोध गरिसकेको छु। उहाँले चाहिँ यो 5 बत्ती बाहिर उतार्ने गर्दै हुनुहुन्छ। यसपछिको कार्यक्रममा मैले अघि उद्घोष भने जस्तै यस कार्यक्रमको जानकारी राखिदिनु हुनका लागि संस्थाका अध्यक्ष र आजका यो समारोह यो कार्यक्रमका सभापतिज्यूलाई विष्णुप्रसाद देवकोटालाई म हार्दिक अनुरोध गर्दछु। सञ्चार माध्यमबाट प्रतिनिधित्व हुने गरी आउनुभएका सञ्चार कर्मी मित्रहरू, अन्य आदरणीय अतिथिजीहरू, लेखा समिति संयोजक तथा वडा सदस्यजीहरू, सञ्चालक समिति उपाध्यक्ष तथा सदस्यजीहरू, सल्लाहकार समिति महानुभावजीहरू, रजत महोत्सव मूल समिति सदस्यजीहरू, रजत महोत्सव विषयगत समिति संयोजक तथा सदस्यजीहरू, संस्थाका कर्मचारीजीहरू, शेर सदस्यजीहरू तथा कृषक समाजसेवी बुद्धिजीवी बुबा आमा दिदीबहिनी दाजुभाइ साथै यस संस्थालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्णमा हार्दिक स्वागत कृतज्ञता व्यक्त गर्दछु। यस संस्थाको दुग्ध व्यवसायमा महिला व्यवसायी सङ्ख्यात्मक रूपमा धेरै नै सहभागी भएको पाइन्छ। अझ उन्नति र महिला सशक्तिकरणमा विकास र विस्तारको लागि चेतना जागरण गराउने उद्देश्यले टोल विकास संस्था स्तरीय महिला हाजिर जवाब प्रतियोगिता राखिएको हो। यस कार्यक्रममा जित हार अवश्य नै हुनेछ। जित हार भन्दा पनि सहभागिता र जागरण प्रमुख रहनेछ। देशको विकास र समृद्धिमा कृषि क्षेत्रको महत्त्वपूर्ण योगदान रहेकोले कृषिमा युवाहरूको सहभागिता बिना विकास सम्भव छैन। युवाहरूलाई कृषि व्यवसायमा जोड्नको लागि वर्तमान दूधको मूल्य थप गर्नुपर्ने देखिन्छ। कृषि व्यवसायमा सहुलियत कृषि ऋणको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। यस संस्थाको स्थापना र नामकरण सम्बन्धमा 3 बाटोको सङ्गम र 3 गाउँको माझ भएको हुँदा त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्थाले नामकरण गरी साबिक गीतानगर गाविस वडा नम्बर 7, 8, 9 र साबिक भनपाको केही क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाए। मिति 2051 साल वैशाख 16 गतेदेखि 35 सदस्यहरूबाट दैनिक 120 लिटर दुध सङ्कलन गरी सुरु भएको यस संस्था हाल 183 सदस्य रही दैनिक 2100-2200 लिटर दुध सङ्कलन छ।
संकलन गर्न सफल बनाउनु हुने अग्रज पूर्व संचालक समिति अध्यक्ष तथा समिति सदस्यज्यूहरू, पूर्व लेखा समिति संयोजक तथा लेखा समिति सदस्यज्यूहरू, पूर्व सल्लाहकार ज्यूहरू, सल्लाहकार ज्यू समिति तथा पूर्व विषयगत उपसमिति संयोजक तथा संयोजक सदस्यज्यूहरू ज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दछु। साथै स्वर्गीय संस्थापक अध्यक्ष देवप्रसाद पोखरेलज्यू, सदस्य संचालक समिति सदस्य स्वर्गीय टेकनाथ पोखरेलज्यू र लेखा समिति संयोजक स्वर्गीय शङ्करनाथ अधिकारी, त्यस्तै शेष सदस्यहरूको वैकुण्ठवासको कामना गर्दै हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अन्तमा आजको उद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने प्रमुख अतिथि लगायत मञ्चासीन सम्पूर्ण महानुभावहरूप्रति आभार व्यक्त गर्दै यस हाजिर जवाब सफल बनाउन सहयोग गर्नुहुने रामजी सापकोटा, गोविन्द देवकोटा र बद्री देवकोटा संयुक्त टोलीलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यस संस्थालाई 26 औं साधारण सभासम्म ल्याउनु हुने सम्पूर्ण अग्रजहरूप्रति आभार प्रकट गर्दै उपस्थित सम्पूर्ण अतिथिजीहरूमा धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। नमस्कार। जय सहकारी, जय किसान, जय नेपाल। र आज रजत जयन्तीको उपलक्ष्यमा महिलाहरूको कार्यक्रम टोल विकास अन्तर्स्तरीय हाजिजाउका कार्यक्रम भएकोले यहाँ छोटो शुभकामना मन्त्र दिनुहोला भन्ने कुरा भएकोमा मैले यस त्रिवेणी टोल विकास संस्थाको जुन रजत जयन्तीको उपलक्ष्यमा कार्यक्रम गरिरहन हाजी जवाबको लागि हामी पनि सहभागी भएकोले मैले सानो छोटो शब्द मात्रै मैले यहाँ भन्न चाहन्छु। अब भन्दाखेरि शुभकामना मन्त्र दिनु छोटो भन्नुभयो, भन्न चाहिँ धेरै मन लागिरहेको छ, तर पनि समयको पाबन्दीले यस त्रिवेणी सहकारी संस्थाको उत्तरोत्तर प्रगति र राजा जैनको जुन कार्यक्रम छ यसको उत्तरोत्तर प्रगति र यस संस्थालाई सदा अगाडि बढोस् भन्दै र आयोजक समितिलाई जुन मलाई दुई शब्द भन्नको लागि अनुरोध पाएको छु, यसको लागि यहाँलाई हृदयदेखि टोल विकास संस्था तर्फबाट र रेडियो सम्पादकको तर्फबाट धन्यवाद दिँदै छोटो शुभकामना मन्तव्य यहीँ व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त। जय किसान, जय सहकारी। सहकारी नै त्यस्तो संस्था हो जसले थोरै आय आर्जन बढाएर पनि निर्धन व्यक्तिहरूको आय स्तर, उनको जीवन स्तर माथि उठाउनलाई सहकारी मात्र एउटा अस्त्र बनेको छ। त्यसैले सहकारी संस्थाहरूले देशभरिका आम नेपालीहरूलाई के कसरी सहयोग पुर्याउन सकिन्छ, मल खाद उपलब्ध गराएर अथवा पशुपालनमा सहयोग गरेर सरल ब्याजदरमा ऋण उपलब्ध गराएर वा विज्ञहरू, पशु तथा कृषि विज्ञहरू उपलब्ध गराएर उहाँहरूको हौसला बढाइदिनु भयो भने हाम्रा दाजुभाइहरू आज खाडी मुलुकमा गएर कति हुँ मरेका छन्, डेड बडी मात्रै आउँछ, कतिले पैसा पठाएछन्, यहाँ घरबार बिग्रिया छ, त्यो केही देखाएको छैन। 30,000 रुपियाँ 25,000 खाडीको 50 डिग्रीको तापक्रममा नेपाली दाजुभाइले ज्यान गुमाइरहेका छन्। तर यही हामीले स्वरोजगार वृद्धि गर्नको लागि सहकारीले प्रशस्त सहयोग गर्न सक्छ, चाहे कृषि व्यवसाय, फलफुल खेती, बाख्रा पालन, पशुपालन, गाई पालन, यी सम्पूर्ण स्वरोजगार किसिमका व्यवसायहरूलाई सहकारीले टेवा दिन सक्यो भने त्यहाँ गएर कमाउने 30,000 भन्दा यहाँ कमाएको 20,000 उनीहरूको सम्पूर्ण परिवारको धेरै उन्नति र भलाइ हुने थियो। यसप्रति यहाँ उपस्थित प्रमुख अतिथि लगायत सम्बन्धित निकायका मानिसहरूले सहकारीको सहकारीलाई फलाउन फुलाउन र अझ निम्न स्तरका कृषकहरू जीवन स्तर उठाउन सहयोग पुर्याओस् भन्दै यो रजत महोत्सव कार्यक्रम र आजको हाजिर प्रतिरोध कार्यक्रम यो सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो पनि यहीँ पुग्याउँछु। हस्त। धन्यवाद। जय किसान, जय सहकारी। घरको कामले गर्दाखेरिमा
भोलि तिन दिनसम्म पृथक पृथकबाट चाहिँ यो शुभकामना मन्त्रको कुराहरू राखेर बरु छिटोभन्दा छिटो यो हामी जवाब प्रतियोगिता सुरु गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। र हिजो जस्तो लाग्छ आज यति मुरी देवीले 25 वर्ष पार गर्यो र म जो व्यक्तिहरूलाई स्मरण गर्न चाहन्छु जसले अहरात्र दिन खटेर यस संस्थालाई जन्म दिनुभयो उहाँहरूलाई मैले सम्झिन चाहन्छु। स्वर्गीय देवी प्रसाद पोखरेल, टेकनाथ पोखरेल र एक 1.5 वर्ष अगाडि मात्रै निधन हुनुभएको हाम्रो सधैँ लेखा समिति हेर्ने शङ्कर अधिकारीज्यू र अन्य कृषक दाजुभाइहरूलाई मैले स्मरण गर्न चाहन्छु। उहाँले जे जति गरेर आज यस संस्थालाई यहाँसम्म ल्याउने जुन बाटो बिचबिचमा हामी सबैले गऱ्यौँ र यसलाई अझ राम्रो र प्रगति गर्दै जाओस् भन्ने पनि मैले शुभकामना दिन चाहन्छु र यसको सफलताको कामना गर्दै मैले यो कार्यक्रम आजको कार्यक्रम भोलिको कार्यक्रम र अन्तिम दिनको कार्यक्रमको सफलताको कामना गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। हस् जय डेरी जय नेपाल। र उपस्थित सम्पूर्ण लब्ध प्रतिष्ठित आदरणीय व्यक्तित्वहरू जति छोटो गर्ने भन्दा पनि लामै हुन्छ आफ्नो कुरो भन्न मन लाग्दो रहेछ सबैलाई तर मैले चाहिँ त्यो केही नभनिकन यो रजत महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आजको हाजिरी जवाब प्रतियोगितामा आदरणीय महिला दिदीबहिनीहरूलाई आफ्नो कार्यकुशलता प्रदर्शन गरिदिनु हुँदै र मैले आफूले पाएको 2-4 शब्द बोल्ने समय पनि आदरणीय प्रमुख अतिथिज्यूलाई टक्राउँदै म आफ्नो भनाइ यहीँ विराम गर्न चाहन्छु। जय किसान जय नेपाल। म गर्दा पनि उहाँको अनुहार सम्झिरहेका छौँ, त्यसै गरी उहाँले आँखा खोलेर हेर्दा यो किसानको अनुहारलाई सम्झिदिनका लागि म फेरि पनि नगर समिति नगरसभाबाट यो किसानलाई सम्झिदिन यो भोट हाल्ने जनतालाई सम्झिदिनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू भोट हाल्नुभएको छ, आँखा चिम्न गर्दा पनि तपाईँहरूको अनुहार हाम्रो अनुहारमा मिसिएको छ, मिसिँदा मिसिँदै पनि तपाईँहरूले आँखा खोल्दाखेरि हाम्रो अनुहारसँग तपाईँहरू घाँसिन सक्नुभएको छैन। यसका लागि तपाईँहरू आफ्नो ठाउँबाट के कसरी यो अनुहारमा मिसिन पाउने हो सक्ने हो त्यो कोसिस गरेर तपाईँहरू त्यो मिसिनका लागि त्यो ठाउँमा बसेर कुर्सीमा बसेर लागि परिदिनुका लागि म नेपाली काङ्ग्रेसको तर्फबाट यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जब जब तपाईँहरूको अनुहारलाई हामीले सम्झिरहेका हुन्छौँ यी किसानहरू हेर्नुहोस् तपाईँहरू यो किसान यहाँ आउँदाखेरि मेरो साडीमा गोबर छ कि छैन भनेर हेरिरहेका हुन्छन्, मेरो हातमा गोबर लागिरहेको छ कि छैन भनेर हेरिरहेका हुन्छन्। तपाईँहरू त्यहाँ बसेर पैसा पार्दै गर्दा यो किसानको गोबर फ्याँक्ने खालको किसान आयोजना बनाउनु भएन भने योजना बनाउनु भएन भने फेरि अर्कोचोटि तपाईँहरूको पालो आउँछ आउँदैन तपाईँहरू आफै सोच्नुहोस्। त्यसकारण म तपाईँहरूलाई यो किसानको वेदना बुझ्ने खालको कार्यक्रम लिएर आउनका लागि म नेपाली काङ्ग्रेस सरकारबाट हार्दिक अनुरोध गर्दै यो 25औँ रजत महोत्सवको उत्तरोत्तर प्रगतिको कामना गर्दै नेपाली काङ्ग्रेस 3 दिन होइन यो संस्थाको सधैँ वरिपरि रहिरहेको छ, यस संस्थाको उत्तरोत्तर प्रगतिका लागि सधैँ वरिपरि रहिरहने यहाँहरूसँग वचनबद्धता व्यक्त गर्दै यो संस्थाको हार्दिक प्रगति र उन्नतिको कामना गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त धन्यवाद जय नेपाल। महत्त्वपूर्ण सुझावको रूपमा सूर्य अधिकारी सूर्य प्रसाद अधिकारीलाई यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी उडान नम्बर 6 का पार्टी सभापति डोलनाथ अधिकारीलाई म 2 शब्द राख्नको लागि छोटो 2 शब्द राख्नको लागि म हार्दिक अनुरोध गर्छु। यहाँ धेरै कुरा आइसकेको छ, समय अत्यन्त हामीलाई अभाव छ, म धेरै भन्न चाहन्न। जहाँ किसानका आफ्नो हक र अधिकार, किसानका मर्म र धर्म दर्द, तपाईँहरू बिहान 4 बजे उठ्नुहुन्छ, बिहान बेलुका 3 बजेदेखि गोठमा हुनुहुन्छ, बारीमा हुनुहुन्छ, तपाईँहरूले दुध उत्पादन गरेर डेरीमा ल्याउनुहुन्छ, 2 रुपियाँ दाम बढाएको हुन्छ, उता गएर दानामा 200 रुपियाँ प्रति किलो बढेको हुन्छ, तर अत्यन्त दयनीय स्थिति छ। जहाँ सङ्घर्ष र क्रान्तिको उपज हामीले लिन सकिँदैन, तबसम्म किसान मुक्त हुन सक्दैन।
र यहाँ मैले भन्नै पर्छ महानगरपालिकाका आजका प्रमुख अतिथि उपमेयरज्यू र दुग्ध सहकारी संस्थाका अध्यक्षज्यूलाई मैले हार्दिक अनुरोध पार्टीको तर्फबाट यहाँलाई म के कुरो राख्न चाहन्छु भने तपाईँहरू समान हिसाब समान पाती हिसाबमा दुध र दानाहरूको मूल्यलाई निर्धारित गरिदिनुहोस् जबकि किसानहरू मुक्त हुन पाउँछन् जहाँ हाम्रो आय स्रोत केही छैन 5 लिटरदेखि 10 लिटर दुध 2 लिटर दुध बेचिन्छ छरछरीको फिस तिर्ने नुन तेल खाने हामीले अत्यन्त दुर्लभ अवस्थामा हाम्रो आय आर्जन नभएको खण्डमा दुधको सही किसिमको मूल्य आउनुपर्छ भन्ने मलाई अत्यन्त यहाँहरूको म पनि किसानको छोरो भएको हुनाले मैले यहाँहरूको लागि 2 शब्द भन्न चाहेँ आज मलाई यो 2 शब्द अवसर गर्ने यो डेरीको व्यवस्थापनलाई धन्यवाद दिँदै आफ्नो 2 शब्द यी टुङ्ग्याउँछु हस्त जय सहकारी जय दुग्ध डेरी हस्त अभिवादन म अब विशिष्ट अतिथितिर जान्छु र शुभकामना मन्तव्य दिने क्रममा विशिष्ट अतिथितर्फबाट जिन नेपाल चितवन जिल्ला सहकारी सङ्घका निवर्तमान अध्यक्ष र वर्तमान सल्लाहकार संस्थाका सल्लाहकार नारायण प्रसाद कोइरालाजीलाई छोटो 2 शब्द राखिदिनु उनलाई हार्दिक अनुरोध गर्छु अब नारायणगढी दिन आएपछि त नारायणगढी पऱ्यो प्रतिबन्ध सर्तबन्ध भनिआएको त अहिले त 8 वर्षमा हिजो तागादारीको प्रतिबन्ध गर्ने भन्थे अहिले बिहाको र प्रतिबन्धको दिन एउटै हुन्छ ती कुरा छोडौँ मैले यो के भूमिका निभाउनु गरेको भने मेरो कुराहरूले लामो हुन्छ कि म के गर्ने होला भनेर यहाँहरूसँग सल्लाह मागेको तैपनि यहाँहरूलाई कति झिजो नलाग्ने गरेर प्रमुख अतिथिको अन्त अन्तको कामलाई पनि हामीले जस्तै हल है म पर्छ म आउँदैछु भन्ने हिसाबले पर्साउने गरेर म केही कुरा यहाँ राख्न चाहन्छु उपस्थित महानुभावहरू हामी किसान यद्यपि कुरा दोहोरिएला किसानको किसान भनेर लेख्दैछौँ चाहे किसान गरौँ वा नगरौँ त किसानको अन्यश्रित सम्बन्ध पशु पन्छी मलमूत्र हुन त यहाँहरूलाई कतिको थाहा छ मानिसको पिसाबबाट पनि सङ्कलन गरेर केही मलहरू बनेको छ यो पनि यहाँहरूलाई थाहा नभएकोहरूलाई जानकारी गरौँ त्यसका अतिरिक्त जल मल र जल चाहिने किसानको जिम्मेवारी अथवा नाम लिएर हामी बसेका छौँ त्यो कृषिबाट किसानबाट उब्जाउ हुने चिज नभइकन विश्वमा कहीँ कोही बाँच्नै सक्दैन जसरी गीतामा भन्छ यज्ञात भवति पर्जन्य पर्जन्य अन्य सम्भवा यज्ञ गरेपछि वृष्टि हुन्छ वृष्टि भएपछि अन्न उब्जा हुन्छ भन्ने भनाइ छ त्यस्तै जस्तो किसानले मल र जल मिलाएपछि किसान हुन्छ तर अघि र के अरे हाम्रो डोलनाथजीले भनिसक्नुभयो त्यसैमा म थप्न राख्नु दुध चाहिँ सडकमा पोख्नु परिरहेको छ तरकारी सडकमा पोख्नु परिरहेको छ शुभकामना मन्तव्यकै छोटो दिनको लागि जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष श्री रत्नमणि नपानेजीलाई म छोटो मन्तव्यको लागि चाहिँ यहाँ निम्ताउँछु तत्त्व सम्भव छ कि छैन आफै विचार गर्नुहोस् र हाम्रो भागमा कति पर्छ 1 चम्चा ए अब हाम्रो आग्रह के छ भने यहाँ धेरै प्रश्नहरू उठिसकेको छ मैले त्यसलाई जवाब थोरै दिन्छु अहिले दुग्ध उत्पादक किसानहरू धेरै मर्कामा पर्नु भएको छ त्यो म पनि एउटा किसान हो मसनी फार्म छ मसनी म नि दुध बेच्छु तपाईँ जस्तै हो दिनको 25-30 लिटर मसनी दुध बेच्छु अहिले मेरा धेरै गाईहरू ब्याउने पनि छन् तपाईँलाई थोरै पनि छ
त सुत्केरीको व्यथा सुत्केरीले चाहन्छ, थाहा पाउँछ। त्यस्तै हाम्रो व्यथा हामीले थाहा पाउँछौँ। सायद मलाई लाग्छ अलि धेरै शौखिन मान्छेहरूले थाहा पाउँदैन, त्यसमा मञ्चमा बस्ने मान्छेहरूले थाहा नहुन सक्छ, राज्य सत्तामा बस्ने मान्छेहरूले थाहा नपाउन सक्छ, त्यो आउँ ठाउँ छ। तर आज यो मुलुकमा जो जब जब हामी किसानहरू लागिरहेका छौँ, एउटा व्यावसायिक रूपमा अब यन्त्रीकरणको विकास हुन लागिरहेको छ, अझै पनि हामी धेरै धेरै घाटामा छौँ। हामीले केही माग गरेका छैनौँ सरकारसँग, मात्रै हामीलाई के दियोस्, एआई दियोस्। एउटा पशुले कमसेकम एक दिनमा एक छाकमा 20 लिटर दुध दिने पशुको एआई ल्याइयोस्, हामीलाई अरू चाहिँदैन। होइन, यहाँ कुरा आइसकेको छ दाना चोकरको कुरा, अब उहाँले गर्नु न, हामी गर्छौँ, जिल्लासँगले गर्छ त्यो काम, चोकरको व्यवस्था पनि तपाईँहरूले हामी गर्छौँ र दानाको व्यवस्था यही सर्वोदय सहकारी संस्था मार्फत जिल्लाबाट जिल्लामा हामी डिस्ट्रिब्युट गर्छौँ। सायद मन लाग्छ कति सम्भव हुन्छ कति हुँदैन। अर्को कुरा, हामी हेग एल्सको चाहिँ हामी एउटा ऊबाट चाहिँ के घाँसबाट बन्ने साइलेन्सको हामी विकास गर्दैछौँ, यो निकट भविष्यमै तपाईँलाई योजना आउँछ। यदि त्यो भयो भने हाम्रो दुधको मूल्य हामी उत्पादन कस्ट हामी घटाउने हाम्रो प्रयास छ र विभिन्न किसानहरूलाई विभिन्न किसिमको हामी तालिमको व्यवस्था पनि जिल्लासँगले गर्नेछ र गर्छ। र यिनै कारण हुँदाहुँदै पनि अस्ति भर्खर आज पनि मलाई प्रदेशमा मिटिङ थियो, मैले त्यो प्रदेशको मिटिङ छोडेर म यहाँ आएको छु। अब अहिले प्रदेश सरकारले के गर्दैछ भन्नुहुन्छ भने 14,000 गाई चाइनाबाट ल्याउनेवाला छ, जो एक छाकमा 20 लिटर दुध दिन्छ भन्छ, तर त्यो होइन, हामीले आँकडा हेर्दाखेरि 15-16 लिटर दिँदो रहेछ। त्यो गाई यहाँ ल्याइयो भने, यहाँ आयो भने त्यो 32 अरब रुपियाँ बराबरको, त्यो 32 अरब रुपियाँ बराबरको गाई यहाँ ल्याइयो भने, अहिले त तपाईँको दुध बिक्री नभएर लोड सेडिङ भर्खर हाम्रो चाहिँ मेरो चाहिँ पूर्ववक्ता साथीले भनिसक्नुभयो, दुध लोड सेडिङ भइरहेछ, अस्ति भर्खर हामी जेठमा दुध पालिरहेका छौँ। अब त्यो गाई लिएर आयो भने 32 अरब रुपियाँको 14 अरब गाई लिएर आयो भने त्यो फेरि अमुक व्यक्तिलाई दिनेवाला हो, तपाईँ हामीलाई होइन, अमुक व्यक्तिलाई दिने हो। र त्यो अमुक व्यक्तिले 3-4 ठाउँमा फर्महरू खोल्दैछ र उसले सबै कुरा गर्छ र सबै कुराको व्यवस्थापन गरेर तपाईँको चाहिँ आयो भने हामीले अहिले उत्पादित गरिरहेको दुधको मूल्य कति हुन आउँछ भन्दा हाम्रो अड्कलमा 15-20 रुपियाँको अन्तरमा हुन्छ, जहाँ कि अहिले पर लिटर 63 रुपियाँ उत्पादन लागत लाग्छ भने भोलि हामी त्यो दुध एकातिर त हाम्रो बिक्री नै नहोला, अर्को भएतिर बिक्री भइहाल्यो भने पनि 15-20 रुपियाँको हाराहारीमा हुन्छ। समय ज्यादै नै छोटो छ, पूर्ववक्ता साथीहरूले यस संस्थाको विषयमा र स्वयं अध्यक्षज्यूले यस संस्थाको विगतदेखि वर्तमानसम्मका सबै कुराहरू यहाँलाई अवगत गराइसक्नु भएको छ। त्यसैले हामी किसान, हामी दुध, हामी पशु पाल्छौँ, त्यसबाट निस्केको दुध संस्था ल्याएर बिक्री गर्छौँ र त्यहाँबाट आएको 2 पैसाले हाम्रो घर गृहस्थी चलाउँदै आइरहेका छौँ। जुन परम्परागत दृष्टिकोणबाट हामी चलिरहेका छौँ, अझै हामी व्यावसायिक हुन सकिरहेका छैनौँ। त्यसैले गत हाम्रो 75-76को नगरसभा र भरतपुर महानगरपालिकाले पनि उत्पादनमा जोड दिने, उत्पादनलाई अब जोड दिनुपर्छ भन्ने हिसाबले विगतको वर्ष मतलब कृषि र पशुपक्षीमा जम्मा 2,50,00,000 थियो भने अहिले धन्दै धन्दै 13.5 करोडको हाराहारीमा महानगरपालिकाले पनि विनियोजन गरेको छ। त्यस्तै वडा कार्यालयले गत वर्ष 5,00,000 विनियोजन गरेको थियो, अहिले 10,00,000 विनियोजन गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी साँच्चै नै अब हामी व्यावसायिक हुनु पर्यो, कसैले हामीले हाम्रो काम आफै गर्ने हो, कसैले पनि ला भनेर दिनेवाला छैन। त्यसैले म धेरै कुरा नभनिकन अब समापन कार्यक्रममा धेरै कुरा यहाँहरूमा राख्ने बाचा गर्दै यो संस्थाको उत्तरोत्तर प्रगति कामना गर्दै मेरा भनाइलाई यहीँ बिटमार्ने अनुमति चाहन्छु। जय जवान, जय किसान, जय सहकारी, जय नेपाल। अब यो कार्यक्रमको अन्तमा अब आजका प्रमुख अतिथि ज्यूबाट यो पार्टी शाहबाट उद्घाटन मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी हामी आउँदै गर्दा पहिलो वर्ष पूर्वाधारमा धेरै पैसाहरू विनियोजन गरेकै हो, हामीले स्वीकार्नै पर्छ। तर पनि पूर्वाधार भौतिक पूर्वाधार मात्रै विकास होइन, अब हामीले कृषिहरूलाई, कृषक उत्पादनमुखीहरूलाई हामीले पहिलो प्राथमिकता बनाएनौँ भने हाम्रो लक्ष्य पुरा हुन सक्दैन।
आर्थिक रूपमा हामी सबल हुन सक्दैनौँ भन्ने जुन उद्देश्यका साथ यो वर्ष हामीले विशेष गरी कृषि, सहकारी, शिक्षा शिक्षा स्वास्थ्यमा हामीले बढी रकमहरू विनियोजन गरिरहेका छौँ र विशेष गरी सहकारीलाई पहिलो प्राथमिकता साथ हामीले अगाडि बढाउँदै गर्दा यहाँ हामीले देखिरहेका छौँ विगत दिनहरूमा धेरै कृषक उत्पादकहरूले हिजो अस्ति मात्रै अन्डाहरू ल्याएर सडकमा फालेको पनि हामीले देख्न बाध्य भयौँ। तरकारीहरूलाई ट्र्याक्टर लगाएर बारीमै जोतिएको पनि हाम्रो आँखाले देखिरहेका छन्। दुधहरू सडकमा फाल्न बाध्य भएको हामीले देखिरहेका छौँ। यो बिचौलियाको कारणले पनि हामी धेरै पीडित भइरहेका छौँ। तसर्थ अब यी सबै कुराहरूलाई हामीले राम्रो व्यवस्थापन नगर्ने हो भने पक्कै पनि हामी यो जुन नारा लिएर अगाडि बढेका छौँ त्यो पुरा हुन सक्दैनौँ। हामी आफू जुन समय आफ्नो गतिमा दौडिरहेको छ त्यो परिवर्तन अनुसार हामी परिवर्तन गर्न सक्दैनौँ भन्ने जुन हाम्रो सोचाइका साथ अब हामीले सहकारीलाई पहिलो प्राथमिकतामा ल्याउनै पर्छ। एउटा व्यवस्थित कार्यविधि बनाएर अगाडि बढ्नको लागि हामीले मुख्य एजेन्डा बनाएका छौँ र विशेष गरी हामीले अझ सहकारीलाई त महिलाले मात्र चलाएका सहकारी र कृषिमा आश्रित सहकारीलाई राजस्वहरूको पनि छुट हुनुपर्छ, राजस्वहरू लिन हुँदैन भन्ने उद्देश्यका साथ पनि हामीले नगरसभामा पेस गरेका थियौँ। अघिल्लो पटक छुटेछ त्यो पनि। र यो कृषि बहुउद्देश्य कृषिहरू धेरै प्रकारका कृषि सहकारी संस्थाहरू हाम्रो माझमा हुनुहुन्छ। हामी फेरि तिन तहको सरकारमध्ये स्थानीय सरकार प्रत्यक्ष हाम्रो जनतासँग ठोकिने सरकार हामी तपाईँहरूको घर दैलोमा जति बेला पनि रहने हुने गर्दा र जनताको मागहरू धेरै आवश्यकता हाम्रो माझमा भइरहेको हुना हामीले काम गर्नको लागि व्यवस्थित गर्नको लागि वैज्ञानिक ढङ्गले गर्नको लागि अलिकति चाँजो माझो नमिलिरहेको अवस्थामा हामी परिरहेका छौँ। किनभने हामी नयाँ अनुभव शून्यताबाट सुरु गर्दै गर्दा यो अप्ठ्यारो परिस्थितिहरू आउन सकेको हो। तर पनि यसलाई व्यवस्थित गर्दै गर्दा अबको दिनहरूमा हामीले विशेष गरी अब कृषि सहकारी संस्थाहरूलाई र यो शिक्षा स्वास्थ्यमा हरेक कुरामा हामीले पहिलो एजेन्डा बनाएर अगाडि बढौँ र राम्रोसँग व्यवस्थित गर्न सक्नुपर्छ अनि मात्र हामी अगाडि बढ्छौँ भन्ने जुन यो योजना साथ अगाडि बढिरहेका छौँ मैले यहाँ भन्न चाहेँ। र विशेष गरी यो आज 26 साधारण सभा र रजत जयन्ती जुन आज हाजिर जवाफ प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ हाम्रा महिला दिदीबहिनीहरू, आमाहरू, म विशेष गरी उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महिला दिदीबहिनीहरू आफूभित्र भएका खुबीहरूलाई प्रस्तुत गर्नको लागि तपाईँहरू जुन भाग लिनुभएको छ पहिलो कदम तपाईँ सफल भइसक्नु भएको छ र विशेष गरी भाग लिनुहुने सम्पूर्णलाई सफलताको शुभकामना दिन चाहन्छु। पहिलो दोस्रो भन्ने त एउटा प्रक्रिया मात्रै हो, भाग लिनु नै सबैभन्दा ठुलो कुरा हो। तसर्थ तपाईँहरू निर्धक्कका साथ भाग लिएर आफूमा भएका खुबीहरू तपाईँले प्रस्तुत गर्नुहोस् निडरका साथ, किनभने ठाउँ पाउँदै गर्दा महिला दिदीबहिनीहरूले पनि हामीले पनि केही गर्न सक्छौँ भन्ने उद्देश्यका साथ तपाईँहरू अगाडि आउनुहुनेछ। र आज कतिपय ठाउँहरूमा हामीले महिलाले मात्रै चलाएका सहकारीहरू पनि देखेका छौँ। तसर्थ महिलाहरू पुरुषभन्दा हामी कमी छैनौँ भन्ने तपाईँहरूले देखाउनको लागि पनि तपाईँहरू सबैजनालाई म हार्दिक शुभकामना दिन चाहन्छु। यिनै कुराहरू राख्दै हामी तपाईँहरूसँगै नजिकमै छौँ। तपाईँहरूको समस्या हरदम हर पाइला तपाईँहरूको साथमा रहेर हामीले समाधान गर्दै जाँदाखेरि हामी सफल हुने हो। हाम्रो कार्यकालमा केही गरौँ भन्ने उद्देश्यका साथ हामी यो समयलाई दिनगन्ती रूपमा गइरहेका छौँ। हाम्रो अवधि आधा आधी सकिसकेको छ। तसर्थ हामी रहँदै हामीले केही एउटा व्यवस्थित गर्न सकौँ, वैज्ञानिक ढङ्गले केही देखिने काम गर्न सकौँ भन्ने उद्देश्य साथ तपाईँहरूको साथमा तपाईँहरूको समस्या भनेको हाम्रो समस्या हो, हामीले लिएर यसलाई समाधान गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्य साथ अगाडि बढ्दै गर्दा जति पनि बेला तपाईँहरूले हामीलाई भेट्न सक्नुहुने र आजको प्रमुख अतिथिलाई माईको चिनी वितरण गर्ने कार्यक्रम छ। यसमा आजका सभानायक सभाध्यक्ष विष्णुप्रसाद तिवारीले विष्णुप्रसाद देवकोटाबाट आजका प्रमुख अतिथि पार्वती शाहज्यूलाई माईको चिनी प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अबको दोस्रो सत्रको कार्यक्रम सञ्चालक आदरणीय सर रामजी सापकोटालाई यो स्टेज हस्तान्तरण गर्दै
म यहाँहरू यहाँहरू समक्ष म यो भन्नु अगाडि यहाँहरू सम्पूर्ण चाहिँ हाम्रो जलपान कार्यक्रम छ त्यो चियापान कार्यक्रममा सरिक भएर अनि यो कार्यक्रममा पाँच मिनट पछि यो कार्यक्रममा भाग लिइदिनुहुने आशा अपेक्षा राख्दै यो माइक्रोफोन म आदरणीय सर म रामजी सापकोटाज्यूलाई हस्तान्तरण गर्दछु। अवस्थासम्म ल्याइ पुर्याउनुको निमित्त विभिन्न तबका र तहमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति हार्दिक नमन व्यक्त गर्दै आज यस संस्थाको रजत महोत्सवको अवसरमा हामीलाई यस संस्थामा आबद्ध रहेका विभिन्न टोली विकास संस्था स्तरीय महिला हाजिर जवाब प्रतियोगिता गर्ने जुन यस संस्थाले निर्णय गरेको छ हामीलाई जुन जिम्मेवारी प्रदान गर्नुभएको छ यसको निमित्त यस संस्थाको व्यवस्थापनप्रति हार्दिक आभार व्यक्त गर्दै अब केही क्षणमा नै हाम्रो यस कार्यक्रम सुरु हुन जाने कुराको म अवगत गराउन चाहन्छु र एकछिन हामी यसको व्यवस्थापनतर्फ लाग्दैछौँ। हस्त अहिलेलाई यति मात्र हामीले समयको लागि पहिलो प्रश्नका लागि जुन ग्रुपलाई पहिलो पटक प्रश्न सोधिन्छ त्यस ग्रुपको लागि एक मिनटको समय निर्धारण गरिएको छ र त्यसपछि पास हुने क्वेसनलाई जम्मा पन्ध्र सेकेन्डमा सेकेन्ड ग्रुपले भनिसक्नुपर्नेछ। समयभन्दा पछाडि आएको उत्तरको मान्यता दिने छैनौँ। त्यसै गरी हाम्रो एक राउन्ड क्लक वाइज अर्को एन्टी क्लक वाइज हुनेछ, एउटा यताबाट आएर फेरि यताबाट आउनेछ। हामीले जम्मा पाँचवटा राउन्ड मात्रै गर्दैछौँ आज किन समयको पाबन्दीले गर्दाखेरि पाँच राउन्ड मात्रै क्वेसन गरिनेछ। क्वेसनहरू पाँच विधामा विभाजन गरिएको छ, केही सहकारीसँग सम्बन्धित छ, त्यसै गरी केही धर्म संस्कृतिसँग सम्बन्धित, कृषिसँग सम्बन्धित र केही समसामयिक विषयमा हामी दुई राउन्ड गर्दछौँ। यसरी हामी पाँच राउन्डमा क्वेसनहरू गरिनेछ। बाहिर मासबाट कसैले उत्तर भन्नु भएर त्यो उत्तर भनिएको छ कुनै टोलीबाट भने त्यसलाई हामी मान्यता दिने छैनौँ। उत्तर दिँदाखेरि टोली प्रमुखबाट नै उत्तर आउनुपर्नेछ, त्यसमा नै आधिकारिक मानिनेछ। त्यसरी टोली प्रमुख सम्भव हुन्छ भने माझमा बस्दिनु होला। त्यसै गरी हामी यस प्रश्न पत्रमा उल्लेखित उत्तरलाई मात्रै आधिकारिक दिनेछ र कुनै विवाद यदि कुनै विवाद उत्पन्न भएमा यस हाजिर जवाब आयोजक जुन समिति छ त्यो सर समितिले गरेको निर्णय नै अन्तिम निर्णय हुनेछ। र अन्य कुराहरू त हामीलाई सबैलाई थाहा छ, हामी सबै समझदारी नै छौँ।